corelDraw नेपाली फन्टलाई ब्रेक नगरी लोगो कसरी बनाउन सकिन्छ। नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल मिडिया पेजमा। corelDrawमा अङ्ग्रेजी फन्टलाई फिट टेक्स्ट टु पाथ गर्दा मजासँगले फिट हुन्छ भने नेपाली फन्टलाई फिट टेक्स्ट टु पाथ गर्दा ब्रेक हुने गर्दछ। आज हामी ब्रस टुलको सहयोगले फन्टलाई ब्रेक नगरी लोगो बनाउन सिक्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा corelDraw ओपन गर्नेछौँ र हामीलाई लोगोमा चाहिएको टेक्स्ट यहाँ टाइप गर्नेछौँ। म चाहिँ नेपालीमा चाहिँ गणेश फन्ट युज गर्छु। एउटा टाइटल लिम्न संसारी किसान सङ्ग्रह गरेर मैले एउटा टाइटल लिएँ। त्यसपछि ड्र्याग गरेर राइट क्लिक गरेर यसलाई चाहिँ डुप्लिकेट गर्न सक्नुहुन्छ। त्यसपछि कममा नेपाल मैले मुनिको टाइटल दिन्छु। त्यसपछि यसलाई चाहिँ कन्भर्टको कर्भ गर्नुपर्छ। यसको सर्टकट की कन्ट्रोल क्यू रहेको छ। त्यसपछि हामी चाहिँ आर्टिस्टिक मिडिया टुलमा गएर ब्रस टुल चुज गर्छौँ। त्यसपछि हामी चाहिँ सेभ गर्छौँ। यसलाई चाहिँ संसारी भनेर सेभ गर्छौँ। त्यसपछि तलको टाइटलको लागि चाहिँ हामीले चाहिँ यसलाई मिरर टु भर्टिकल र हरिजोन्टल गर्नुपर्नेछ। हामी चाहिँ यसलाई चाहिँ हरिजोन्टल गऱ्यौँ। त्यसपछि हामी यसलाई चाहिँ भर्टिकल गऱ्यौँ। त्यसपछि कन्ट्रोल क्यू गरेर कन्भर्ट गऱ्यौँ। त्यसपछि फेरि आर्टिस्टिक टुलमा गएर ब्रस टुलमा गएर सेभमा गएर नेपालमा ब्रस गर्छौँ। यति गरिसकेपछि डिलिट गर्छौँ। त्यसपछि हामी चाहिँ सर्कल दिनेछौँ लोगोको लागि चाहिँ सर्कल। त्यसपछि यसको चाहिँ ड्र्याग गरेर राइट क्लिक गरेर डुप्लिकेट गर्नेछौँ। त्यसपछि हामी चाहिँ टेक्स्टको लागि चाहिँ फेरि डुप्लिकेट गर्छौँ। अनि त्यसपछि हामी चाहिँ सेभ टुल लिएर ड्र्याग गरेर अब चाहिँ भित्रतिर ड्र्याग गर्नुभयो भने माउसको चाहिँ यसरी लाइन टच हुन्छ। यसरी गर्नु भएन। हामीले चाहिँ जहिले पनि माउसलाई चाहिँ बाहिरतिर ड्र्याग गर्नुपर्छ। त्यसपछि यसरी हामी गर्न सक्छौँ। त्यसरी गरेर हामी यसरी भनेर हामी चाहिँ यति गरिसकेपछि चाहिँ हामी लाइन सिलेक्ट गर्छौँ। त्यसपछि ब्रसमा गएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ नाम अब चाहिँ यो अलिक सेफ्टी देखियो। आज यहाँबाट चाहिँ यसको चाहिँ स्टप विथ बढाउन सक्छौँ। यसरी पर्फेक्ट देखिन्छ। यति गरिसकेपछि अलि यसलाई नर्मलीसम्म पाउँछ। त्यसपछि फेरि म अर्को सर्कल लिन्छु। यहाँ चाहिँ भित्रतिर गएर यतिको गर्छु गरेर डुप्लिकेट गर्छु। फेरि यसलाई चाहिँ सेफ्टी लिएर यसलाई बाहिरतिर यतिको यसलाई पनि यता गरेर त्यसपछि फेरि हामी ब्रस टुलमा गएर चाहिँ हामीले नेपालमा यसरी राख्छौँ। अलि चाहिँ त्यसपछि यो लाइनलाई हामी चाहिँ अलिक मोटो दिन्छौँ। त्यसपछि स्टार्टलाई हामी सोच्छौँ। त्यसै गरेर ब्ल्याक कलर स्ट्रोक चाहिए राइट क्लिक गरेर त्यसपछि ड्र्याग गरेर डुप्लिकेट गर्छौँ। यति गर्नु के गरेपछि मैले चाहिँ
योभन्दा अगाडि कसरी मैले एउटा भिडियो बनाइसकेको छु त्यसको लिङ्क चाहिँ म मुनि राखिदिनेछु भने तपाईँ आएको बेलामा पनि हेर्न सक्नुहुन्छ। यसलाई राइट क्लिक गरेर ट्राई गरेर हामी डुप्लिकेट गर्न सक्छौँ। त्यसपछि डिजाइनको युज गर्छौँ। त्यसपछि डुप्लिकेट गर्छौँ। त्यसपछि line to so other things. यसरी corelDraw मा लोगो बनाउन सकिन्छ। Thanks for watching.